अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। विभिन्न किसिमका मानिसहरू यो धरतीमा जन्म लिएका हुन्छन् र तिनीहरूमध्ये कस्ता मानिसहरूले कस्तो गति प्राप्त गर्दछन्। प्रकृतिमा जन्मेका सम्पूर्ण मानिसहरूलाई प्रकृतिका स्वभावजन्य गुणहरूले स्वतः प्रभाव पारिराखेका हुन्छन्। प्रकृतिका मुख्य तीनवटा गुणहरू सत्व, रज, तम, यी गुणहरूको बारेमा हामीले धेरै ठाउँमा चर्चा गर्दै आइराखेका छौं। हाम्रा कार्यक्रममा पनि यी गुणहरूको विषयमा धेरै परिचर्चा गरिराखेका छौं र कस्तो प्रकृतिको मानिस अर्थात् कुन गुणले युक्त भएको मानिसले कस्तो गति प्राप्त गर्छ, अन्तिम अवस्थामा त्यो कुन ठाउँमा पुग्दछ। सत्वगुणी व्यक्ति, रजोगुणी व्यक्ति र तमोगुणी व्यक्ति गरेर तीन किसिमका मानिसहरू हुन्छन्। तिनीहरूमध्ये कुन गुणले युक्त भएका व्यक्तिले कस्तो गति प्राप्त गर्दछन्। भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति उत्तमा। तीन किसिमका मानिसहरूमध्ये सत्वगुणी व्यक्तिहरू उनीहरूले ऊर्ध्वलोक प्राप्त गर्दछन्, अर्थात् उत्तम गति प्राप्त गर्दछन्। आफ्नो जीवन पश्चात जब भौतिक जीवनको अन्त्य हुन्छ तत्पश्चात उनीहरूले स्वर्ग आदि लोकहरू प्राप्त गर्छन्। रजोगुणी व्यक्तिहरू मध्ये तिष्ठन्ति, उनीहरू फेरि यो मनुष्य लोकमा आउँछन्। आफ्नो त्यो जीवनबाट, त्यो शरीरबाट मुक्त भइसकेपछि, त्यो शरीरको अन्त्य भइसकेपछि फेरि जन्मेर पुनर्जन्म भएर मनुष्य लोक नै प्राप्त गर्छन्। तमोगुणी व्यक्तिहरू प्रमाद, आलस्य र निद्राले युक्त भएका हुन्छन्। प्रमाद भनेको शास्त्र निर्देशित कर्महरू नगर्नु र शास्त्र निषेधित कर्म गर्नु। जुन कर्म गर्नको लागि शास्त्रले तोकेको छ, यो कर्म तिम्रो कर्म हो भनेर निर्देश गरेको छ, त्यस्तो कर्म गर्दैनन्। र जुन कर्म गर्नु हुँदैन भनेर शास्त्रले निषेध गरेको छ, रोकेको छ, त्यस्ता कर्महरू गर्छन्। अर्थात् कर्तव्य कर्म नगरेर अकर्तव्य कर्ममा प्रवृत्त हुन्छन्। त्यस्ता व्यक्ति, ती तमोगुणी व्यक्तिहरूलाई जघन्य गुणवृत्ति भनेर यहाँ नामाकरण गरिएको छ। त्यस्ता व्यक्तिहरूले अधोगति प्राप्त गर्छन्। यी तीनवटै गुणहरू प्रत्येक प्राणीमा केही मात्रामा रहेकै हुन्छ र उसका व्यवहार र कर्महरूले, उसको जीवनमा उसले गरेको साधनाले ती गुणको मात्रालाई क्रमशः कम गर्दै लैजानु पर्दछ।
यसरी तमोगुणी व्यक्तिहरूले अधोगति प्राप्त गर्छन् र जीवनलाई सद्गति दिलाउनको लागि आफूलाई सात्विक बनाउनु एकदमै जरुरी छ। सात्विक भावनाको बन्नको लागि शास्त्रविहित कर्म गर्नुपर्दछ र सात्विक गुणले युक्त आफू बनेर शास्त्रविहित कर्महरू गरेर जीवनलाई अगाडि बढाइयो भने जीवनको लक्ष्य अभिष्ट सिद्धि प्राप्त हुन्छ। फेरि अगाडि गएर भगवानले त्यही अध्यायमा भन्नुहुन्छ, यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। शास्त्रीय विधानलाई जसले त्यागेर स्वेच्छा अनुसार आफूलाई जस्तो मन लाग्छ त्यस्तो व्यवहार गर्दै अगाडि बढ्छ भने त्यस्तो व्यक्तिले सुख र शान्ति कहिले पनि प्राप्त गर्दैन। न सुखम न पराम गतिम। यहाँ दुईवटा विशेषणहरू प्रयोग भएका छन्। अहिले यो जीवनमा सुखको आवश्यकता छ र यो जीवनको अन्त्य भइसकेपछि आफ्नो सद्गतिको अपेक्षा गरिराखेको हुन्छ। न त यो जीवनमा सद्गति प्राप्त सुख प्राप्त हुन्छ न त यो जीवन पश्चात सद्गति प्राप्त हुन्छ। आफूलाई अमर बनाउन सक्छ यी दुवै चीज प्राप्त हुँदैनन्। जो तमोगुणी व्यक्तिहरू छन् तिनीहरूका कर्मले सधैँभरि जन्म मृत्यु र जराको दुःखमा रोमलिरहनुपर्छ। जीवनबाट एउटा स्थायी किसिमको शान्ति प्राप्त हुँदैन र त्यो स्थायी शान्ति प्राप्त गर्नको लागि हाम्रो निरन्तर साधना र अभ्यास गरिरहनुपर्छ। र साधना र अभ्यास भनेको हामीले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म गरिने कर्महरू हुन्। ती कर्मलाई शास्त्रीय विधान अनुरूप अगाडि बढाउनुपर्छ। कर्म त सबैले गरिराखेकै हुन्छ तर आफूले गरेको कर्म सही मार्ग निर्देशित हुनुपर्छ, सत्मार्गतर्फ उन्मुख भएको हुनुपर्छ। त्यस्तो सत्मार्गतर्फ उन्मुख भएको कर्मले जो शास्त्र निषेधित कर्म होइन शास्त्र निर्देशित कर्म हो त्यस्तो कर्म गर्यो भने ती कर्मले आफूमा सात्विक गुण र अन्तिम अवस्थामा गुणातीत हुनको लागि तिनले ती आफ्नै कर्महरूले सहयोग गर्छन् र जीवनमा सद्गति प्राप्त गर्न सकिन्छ। जीवनको यथार्थ वास्तविकतालाई बुझेर अगाडि बढ्न सकिन्छ। हाम्रा क्रियाकलाप भनेको त हामी आफैबाट निर्देशित हुने क्रियाकलाप हुन् र ती प्रत्येक क्रियाकलापलाई हाम्रै स्वभावबाट प्रकृतिकै स्वभावबाट उत्पन्न भएका गुणले हेरिराखेका हुन्छन्। त्यो हाम्रो भित्रको अन्तःस्करणमा हाम्रो जुन किसिमको प्रवृत्ति जुन किसिमको अभ्यास भित्रबाट भइराखेको हुन्छ त्यही अभ्यास बाहिर प्रकट हुने हो। त्यही अभ्यासले नै हाम्रा प्रत्येक कर्महरूमा हामीलाई अगाडि बढाउने हो। त्यसो भएर सत्व रज र तम मध्ये क्रमशः तमगुण रजोगुणको
मात्रालाई घटाएर सत्वगुणको अभिवृद्धि गर्ने र त्यसलाई पनि तीनवटै गुणलाई जितेर गुणातीत अवस्थालाई प्राप्त गर्नु जीवनको अन्तिम लक्ष्य हो। त्यो लक्ष्यमा पुग्नको लागि हामीले तदनुसारका व्यवहार र शास्त्रीय कर्महरू गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।